लामो समयसम्म शिक्षण पेशा र स्वास्थ्यकर्मीको रूपमा रहेर काम गर्नुभएका महेन्द्र जोशी यति बेला राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ भनेर एउटा अभियान चलाइरहनु भएको छ र त्यो सँगसँगै उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालय सदस्यको रूपमा पनि रहेर काम गरिरहनु भएको छ। आज हामी उहाँसँग नेपालमा राष्ट्रिय पुँजी निर्माण सम्भव छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र त्यो सँगसँगै उहाँ सम्बद्ध नेपाल कम्युनिस्ट पार्टी यति बेला दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्दैछ, त्यस बारेमा पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब हजुरलाई। नमस्ते। यति बेला के गर्दै हुनुहुन्छ? अहिले म विशेष अब यता पार्टीतिर हजुर नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएर सक्रियता रोल खेल्दैछु भने यो राष्ट्र पुँजीमा हजुर एउटा अभियानको रूपमा हजुर म अहिले हिँडिरहेको छु। तपाईँ स्वास्थ्यकर्मी भएर पनि जीवनको झन्डै 20 वर्ष जति काम गर्नुभयो, शिक्षक भएर पनि 20 वर्षभन्दा बढी काम गर्नुभयो होइन। फेरि यति बेला राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ भनेर पनि अब तपाईँ भन्दै हुनुहुन्छ, एउटा अभियान चलाउँदै हुनुहुन्छ, खास किन? यो अब राजनीतिक कुरा हो। देशै रहेन भनेदेखि त संसारै रहेन। हजुर राष्ट्र पुँजी नै राष्ट्र अस्तित्व हो। हजुर आज हाम्रो देशको लागि हजुर राष्ट्र पुँजीको अस्तित्व रह्यो, देशको अस्तित्व रह्यो हजुर र हाम्रो अस्तित्व नै त्यसैमा रहेको हुनाले मैले अहिले राष्ट्र पुँजीमा विशेष चाहिँ कार्यक्रमकै रूपमा सबैलाई भन्दै गरेको र आफूले पनि गर्दै गरेको हो। अब विगत शिक्षण पेसामा छँदाखेरि पनि म राजनीतिक रूपले सक्रिय नै व्यक्ति हुँ, कम्युनिस्ट पार्टीमै हुँ। हजुर त्यस बेला पनि मैले यो राष्ट्र पुँजीको बारेमा कुराहरू गर्थेँ, हजुर तर अहिलेको जस्तो एग्रेसिभ रूपमा थिएन। हजुर जस्तो नेपालमा अब के भनिन्छ भने नयाँ जनवादी राज्य व्यवस्था आएपछि मात्रै राष्ट्रिय पुँजी अलि सम्भव छ, त्योभन्दा अगाडि चाहिँ गाह्रो छ भन्ने पनि एक खालको भनाइ सुनिन्छ नि। तपाईँ त फेरि त्यसलाई क्रस गरेर राष्ट्रिय पुँजी निर्माणको लागि लागिरहनु भएको छ नि। यो कुरा सही हो। राष्ट्र पुँजी भनेको खालि कम्युनिस्टहरूले मात्रै ल्याउने कुरा होइन। हजुर राष्ट्र पुँजी पुँजीपतिहरूले पनि गर्छन्। हजुर तर त्यो धेरै अगाडिको कुरा, हजुर। जब पुँजीपतिहरू क्रान्तिकारी थिए। हजुर अब अहिले त्यो चरित्र उनीहरूले गुमाइसक्यो। हजुर त्यो गुमाइसकेको हुनाले हजुर चिनमा हजुर माओसेतुङको पालामा उहाँहरूको आफ्नो राष्ट्र परिस्थिति अनुसार हजुर राष्ट्र पुँजीको लागि सङ्घर्ष गर्नुभयो हजुर र क्रान्ति पश्चात उहाँहरूले राष्ट्र पुँजीलाई जुन आज विश्वव्यापी रूपमा एउटा शक्ति सम्पन्न राष्ट्र, झन्डै म त भन्छु चिन अहिले अमेरिकाभन्दा धेरै अगाडि छ हजुर र प्रमुख शक्तिकै रूपमा उदयमा छ। हजुर अब हाम्रो देशको कुरा गर्दाखेरि हामी कहाँ अलिकति यो काङ्ग्रेसहरूले राष्ट्र पुँजीको विषयमा कुरा गर्नु पर्थ्यो। हजुर किनकि पुँजी हिजो पनि उनीहरूकै हातमा हो। हजुर सामन्तवादी अवस्थामा पनि, अर्ध सामन्तवादमा पनि उनीहरूकै हातमा पैसा, धेरै जमिनहरू, धेरै पुँजीहरू थिए, व्यापारहरू, साना कुटीर उद्योगहरू पनि उनीहरूको हातमा थियो। उनीहरूले आह्वान गर्नुपर्ने कुरा हो। हजुर तर उनीहरूले क्रान्तिकारी चरित्र हजुर गुमाइसकेकोले हजुर त्यसको नेतृत्व उनीहरूले गर्न नसक्ने भयो। त्यस कारणले कम्युनिस्टहरूले यही राष्ट्र पुँजीको कुरा उठाउनु पर्या हो। हजुर र आफूले नेतृत्व गर्नु पर्या हो। हजुर हजुर अब यसमा अघि तपाईँले भन्नुभयो क्रान्ति चिनमा त क्रान्ति पछाडिको आएको, हामी कहाँ यो अगाडि कसरी सम्भव छ? मैले भन्नुको तात्पर्य यो होइन कि अहिले राष्ट्र पुँजीको क्रान्ति हुन्छ हामीले गरेर नै। हजुर आधारशिलाको कुरा गरेको मैले। हजुर हजुर अब आधारशिलाको कुरा गर्दाखेरि हाम्रो अलिकति एकदम बेसमा हुनुपर्छ हामी। हजुर जस्तो अब खेती गरिरहेछ, हजुर मैले अहिले देखेको रामेछापकै एउटा कुरा लिउँ। हजुर रामेछापमा एउटा परिवार, धेरै परिवारहरू यहाँ आइरहेछन्, हजुर कोटेश्वरमा पनि छन्, जहाँ चाहिँ आइरहेछ, तिनीहरू एउटा कोठा लिएर बसेका छन्। हजुर
अनि लोग्ने विदेश। अह, अब श्रीमती आमाइसा छ, बच्चाहरू बोर्डिङमा पढाइरहेछन्। हजुर सोध्ने बेलामा उनीहरूको खेती कति छ भन्दाखेरि 60-65 रोपनी छ, कसैको अह, कसैको 20-22 रोपनी छ, हजुर अनि बारी 50-60 रोपनी छ। हजुर तर यहाँको एउटा कोठामा जीवन निर्वाह गरिरहेछ बडा कष्टपूर्ण तरिकाबाट। हजुर अनि किन खेतीपाती छोड्नु भएन? बाँझै छ, कोही गर्ने छैन। अह, अब गऱ्यो भनेदेखि आफ्नो मूल्य पनि आउँदैन, लगान गरेको पनि आउँदैन। हजुर त्यस कारणले बाध्य भएर अब विदेश जानु पऱ्यो। अब यहाँ बा छोराछोरीलाई पढाउनुमा यहाँ बस्नु पऱ्यो। हजुर अब यो किसिमको हामी कहाँ ऊ छ, हजुर समस्या छ। हजुर अब यसरी त अब भोलि त्यो किसानले नै, ऊ त किसानै हो वास्तवमा। अह, 50-60 रोपनी जमिन हुने, हजुर 50-60 रोपनी बारी हुने, हजुर त्यो किसानले आफ्नो जीवन निर्वाह नभएर, हजुर आफ्नो जीवनको स्तरलाई उकास्न नसक्ने भएर ऊ एउटा सहरमा आएर बरु मकै पोलेर खानेमा उसले त्यो देख्यो र गरिरहेछन् धेरै परिवारले। त्यो भनेको विस्थापित हुनु हो। त्यो पुँजी भएर पनि, जमिनको पुँजी, आफ्नो उत्पादनको साधन, हलोहरू भयो, अरू ट्र्याक्टरहरू भयो, त्यस्तो चिज भएर पनि ऊ त्यहाँबाट विस्थापित किन भयो त? अब त्यो किसानले के त मल सस्तो दिनु, मलाई हाम्रो खेतलाई सब्सिडाइज दिनु भनेर आवाज उठाउँछ? कदापि असम्भव। उसले खेत नै छोडिसक्यो भने अब त्यो खेत त बाँझोको रूपमा खेतको बारे उसलाई चासै रहेन। त्यसैले यस परिस्थितिमा के हुनुपर्छ भने त्यो खेतलाई अब स्थापित, त्यो कृषिलाई स्थापित कसरी गर्ने, त्यो उत्पादन प्रणालीलाई कसरी स्थापित गर्ने, त्यो उत्पादन प्रणाली नै राष्ट्रलाई जोगाउने भएको हुनाले त्यो प्रमुख विषय हो। त्यसैले म के भन्छु भनेदेखि अहिले हामीले यो क्रान्तिभन्दा अगाडि, राष्ट्र पुँजीको क्रान्तिभन्दा अगाडि त्यसबारे प्रश्न उठाउनको लागि पनि, त्यसबारे आवाज उठाउनको लागि पनि राष्ट्र पुँजीको आधारशिला हुनुपर्छ। आधारशिलै भएन भनेदेखि त्यसले कोही किन उठाउँछ? एउटा शिक्षक भएपछि नै शिक्षकको आवाज उठाउँछ, विद्यार्थी भएपछि विद्यार्थीको आफ्नो हक हितको कुरा उठाउँछ। त्यसरी नै हाम्रो जुन उत्पादनको साधनहरू हो, उत्पादनको वस्तुहरू, चिजहरू छन्, त्यसमाथि जनताहरू लगाव भएपछि, त्यसमा स्थापित भएपछि अनि त्यो विषयमा उठ्छ र क्रान्ति हुन्छ। त्यस कारणले आज राष्ट्र पुँजीको आन्दोलनको पूर्वाधारमा राष्ट्र पुँजीको स्थापना गर्नु, राष्ट्र पुँजीको सम्वर्धन गर्नु, त्यसमा चाहिँ सुरुवात गर्नु आजको प्रमुख कुरा हो। तपाईँले अहिले राष्ट्रिय पुँजी निर्माणको जुन अभियान चलाइरहनु भएको छ, राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ भनेर जो एउटा जनचेतना पनि जगाउने काम गर्दै हुनुहुन्छ, के छ तपाईँले व्यवहारिक रूपमा पनि राष्ट्रिय पुँजी निर्माण गर्ने खालको कुनै काम गर्दै हुन्छ कि? अब हेर्नुहोस् है, म त एउटा साधारण परिवारकै हो। हजुर म त्यस्तो कुनै पुँजीपति व्यक्ति पनि होइन। हजुर होइन, मलाई कसैले आधारशिला बनाइदिए पनि होइन। हजुर मैले यो पछाडि अब देशै डुब्न लागिसक्यो, डुबिरहेछ त मानव। यो भएपछि अब केही भए पनि, नमुना भए पनि आफूले गरौँ भन्ने उद्देश्य लिएर आफैलाई प्रेरित गरेर अब यो विदेशबाट आइरहेका सामानहरू छ्यापछ्यापै अब जे देख्यो त्यो नै विदेशी छ नि। होइन, खानेदेखि लिएर, लाउनेदेखि लिएर, मर्ने बेलासम्म पनि, जन्मेदेखि मर्ने बेलासम्म सबै। म त सुन्छु जनै समेत पनि चाइनाबाट आउँछ भन्छ। कति हाँसो! जनै यहाँ लगाउने थागोको, अब त्यो समेत चाइनाबाट आउने, यस्ता कुराहरू सुनिन्छन्। एउटा हो पनि, यहाँ कामै नगरेपछि त बाहिरबाट आउनु त स्वाभाविकै भयो नि। अब यो राष्ट्र पुँजीको उसमा मैले अलिकति 1-2 पाइलाहरू गरिरहेको छु। चितवनमा यहीँ यो साग्दो बाटोबाट यता यसले लिटल एन्जल्सको पछाडि त्यो म आफैले नै सक्रिय भएर नै गरेको कामहरू हो। त्यसमा 1-2वटा कुरा, मूलभूत कुराहरू छन्। हामीले राष्ट्र पुँजीको निर्माण कसरी गर्ने, त्यो त व्यक्तिगतै छ मेरो। तर व्यक्तिगत भइकन पनि राष्ट्र पुँजी निर्माण गर्न सकिन्छ। सामूहिक त सबभन्दा ठुलो कुरो भइहाल्यो। अहिलेको परिस्थितिमा नेपालमा सहकारी, बहुउद्देश्य सहकारीहरूले यो काम गर्नुपर्ने र अरू सहकारीले पनि यो काम गर्नुपर्ने, तर यो काम गरिरहेको छैन। उनीहरू एक प्रकारको के भन्ने त्यसलाई निजी प्रणालीमा गइरहेछन्, जुन सहकारीको मूल मर्मभन्दा अर्को छ। र त्यो चिज नभइरहेको अवस्थामा आफैले भए पनि एउटा चाहिँ केही गरौँ भनेर मैले लागेँ। र त्यो मैले रुग्न उद्योग, अहिले तपाईँहरू के मैले रुग्न उद्योगबाट, रुग्न उद्योग किनेर, उद्योग भनेको कस्तो खालको? रुग्न उद्योग भनेको चल्न नसकेर
हैरान भएर बसेको हजुर उद्योग थियो एउटा। हजुर त्यो कस्मेटिक थियो, मेडिकसमा औषधि जस्तो पनि हजुर अनि कस्मेटिक पनि दुइटै चिज छ। अह अब त्यो भएकोलाई मैले लिएँ हजुर अनि त्यो चिज त चलेको थिएन बजारमा। अह बजारमा त त्यसलाई नकली भन्दो रहेछ अह है, नकली भन्दो रहेछ मैले किन्दाखेरि। अह अब त्यो सामानमा हामीले अब छोरा त मेरो त्यसको विज्ञ नै हो, अह एसएमई पिएचडी गरेकोले। अनि त्यो छोरालाई मैले झन् बनाएँ साँच्चै यो सामानभित्र नकली के हो त हेर, हेर्दाखेरि सामान त साह्रै राम्रो, अह बहुराष्ट्र कम्पनीको भन्दा नि राम्रो, अह तर किन यो चलेन त भन्ने कुरो हामीले अध्ययन गऱ्यौँ। त्यो गर्दाखेरि बाहिरको खोल मात्रै हजुर अलिकति राम्रो थिएन। अह त्यो मलाई पनि हेर्दाखेरि नकली नै जस्तो लाग्यो। अह हामीले त्यसमा सुधार गर्थ्यौँ हजुर र मूल्यमा हजुर र युजरलाई जुन चाहिँ प्रयोगकर्ता छ, हजुर अब सामानको वास्तविक कुरा गर्ने हो भने पनि यही मुभकै कुरा हो। अह यमोभो भी मुभ भन्ने बहुराष्ट्र कम्पनीको हो, अह हाम्रो यमो भी मुभ हो है। अह त्यो यमोभो भी मुभ चाहिँ अब चलेकै हो। अह त्यसले त पृथ्वीलाई 7 चोटि फन्को मार्ने गरेर बेचेको कम्पनी हो अह त्यो जसको मुखमा पनि छ यहाँ। अनि हाम्रो चाहिँ यमो भी मुभ दर्ता गरेर हजुर त्यो चलिरहेको। हजुर त्यसमा उनीहरूको अहिले पैसा 200 रुपियाँ पुगिसकेको छ, अह हामीले 120मा चुतिरहेको छौँ त्यही सामान। हजुर उनीहरूको वाटर बेसमा बनाउँछ पानीमा, अह हाम्रो चाहिँ ओइल बेसमा। अह तेल र पानी भनेको धेरै फरक छ। अह पानी धेरै सस्तो हुन्छ, अह तेल त जडीबुटीको तेल त जस्तै नभए पनि 500-700, 1012, 2000, 4000सम्म पुग्छ अह होइन। त्यस्तोमा दिँदाखेरि पनि उहाँहरूको 200 हामीले 120मा दिन सक्छौँ अह र त्यसले 80 रुपियाँ त उपभोक्ताको बच्यो। हजुर अर्को कुरो त्यो पैसा हामीसँगै रह्यो, अह त्यसको प्रविधि पनि हामीसँग रह्यो, अह उत्पादन गर्ने मेसिन पनि हामीसँग रह्यो अह र त्यो पैसा यहीँको कर्मचारीले यहीँको त्यो कामदारले पाएपछि पैसा हामीहरूमै रोटेसन भयो अह र यो नै राष्ट्र पुँजी हो एक प्रकारको। हाम्रो आफ्नै किसिमको उत्पादन हुनु, अझ त्यो उत्पादन कृषिसँग आधारित, हाम्रो खनिजसँग आधारित भयो भनेदेखि हामी अझ धेरै अगाडि बढ्छौँ र निर्यातमुखीसम्म हुन सक्छौँ। तपाईँहरूको उद्योगले अहिले कति प्रकारका सामानहरू चाहिँ उत्पादन गर्दैछ र अब अहिले हामी यो वर्षमा, अब आउने वर्षसम्ममा हामी 50-51वटा हजुर सामानहरू हजुर गर्छौँ। जस्तै अब टुथपेस्ट भयो अह होइन, टुथपेस्टमा पनि बच्चाको छुट्टै, अह अब यो सेन्सिटिभ हुने त्यस्तो छुट्टै, अर्को अति राम्रो टुथपेस्टहरू हामीले निकाल्दैछौँ। अह र स्याम्पूमा पनि हजुर यो हर्बल स्याम्पूहरू, अह त्यस्तै क्रिम पाउडरहरू धेरै छन्, बच्चाहरूको भिक्सहरू धेरै चिजहरू छन्। त्यसलाई अहिले सबै चिजहरूले भन्न सकिन्न। करिब करिब त्यसले मतलब जुन चाहिँ अर्बौँको हामीले विदेशबाट त्यो निर्यात आयात गरिरहेको छौँ। हजुर त्यो चिज हामीले निर्यात गर्न सक्छौँ नेपाल, हामीसँग त्यो स्रोतहरू छ, तर हामीले त अहिले आयात मात्र गरिरहेको छौँ होइन। यो कुरोमा हामीले ध्यान दिनु जरुरी देखिन्छ। तपाईँहरूको उद्योगले अहिले के छ, अवस्था कस्तो छ? सामानहरू निर्यात पनि गर्दैछ कि बाहिर, कि नेपालमा मात्रै हो के छ? अहिले हामी राष्ट्र स्तरको सामान त्यो स्तरमा हामी पुग्यौँ। हजुर हजुर अब अन्तर्राष्ट्रिय स्तरको सामानहरू अब आउने वर्षमा निकालेर हजुर अब बाहिर निर्यात पनि गर्ने हजुर भनेर हामी अहिले लबिङ गरिरहेछौँ। हजुर हजुर तपाईँ लामो समय एउटा स्वास्थ्य कर्मीको रूपमा रहेर काम गर्नुभयो होइन, स्वास्थ्य कर्मी भएर होइन। अहिले कोभिडले संसारभरि एउटा तपाईँको चाहिँ नि महामारीको रूप लियो, धेरै धनजनको क्षति गर्यो होइन। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो त महामारी नै भयो। हजुर अब यसमा राजनीतिक गन्ध पनि पश्चिमा देशहरूले दिएको छ, वास्तवमा त्यो सत्य होइन होइन। त्यो राजनीतिक गन्धको कुरा गऱ्यो भनेको यो कोभिड आउनुभन्दा अगाडि नै 10-11 वर्ष अगाडि नै हजुर त्यसका फिल्महरू बन्नु, उपन्यासहरू बन्नु होइन। त्यो भविष्यवाणी त त्यसको त गर्न सक्दैन भन्दाखेरि सुनियोजित त्यो जसले फिल्म निकाल्यो, जसले फिल्म निकाल्यो त्यसलाई कसरी थाहा भयो होइन। 11 वर्ष पछाडि आउने चिज कसरी थाहा भयो भन्दाखेरि यदि त्यो राजनीतिक गन्ध छ भने जसले त्यो निकालेको छ त्यतातिर हेर्दाखेरि राजनैतिक रूपले हामीले त्यो पत्ता लगाउन सक्छौँ, हामी नजिक पुग्न सक्छौँ। अहिलेलाई त्यसलाई एकातिर राखौँ, त्यो पछाडि स्पष्ट हुँदै जानेछ। यो विश्व महामारी जुन यहाँ छ, यस्ता महामारी धेरै पहिला पनि अरू विषयहरूमा भएको छ, अरू रोगहरूमा। अब हाम्रोमा अहिले हाम्रो यो पुस्तामा हामीले
पनि भोग्यौँ। हजुर यो साह्रै दुःखदायक कुरा हो। अब सबभन्दा मुख्य कुरो यसबाट बच्ने कसरी, यसलाई समाधान कसरी गर्ने, हजुर यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो मुख्य हो। अब यसमा यो कुरा गर्दाखेरि सरकार सबैभन्दा प्रमुख जिम्मेवारी आउँछ। हजुर यसभन्दा अगाडिका सरकारले पनि सरकारमा गएका अब अहिलेको एमालेहरू भनौँ न, एमाले माओवादीहरू थियो प्रचण्डको विशेष, उहाँहरूले जनतालाई 1-2% पनि अनुभूति दिन सक्नु भएन। हजुर हो सरकार छ भन्ने कुरो अनुभूति दिन सक्नु भएन। हजुर त्यही बेला धेरै भ्रष्टाचारको कुराहरू आए। अह जब मानिसहरू हाहाकार थियो, सानो एउटा के खाउँ त त्यो छँदैछ, कामको त त्यो बन्द छँदैछ, त्यसमा त्यो एउटा जाडो के भन्ने खोपको व्यवस्थाको बारेमा धैर्यता गर्न नसक्नु, त्यसको बारेमा शिक्षा प्रचार गर्न नसक्नु, अनि आइरहेको विदेशी जुन सहयोग हो त्यो सहयोग पनि कता कता हराउनु, यो चाहिँ साह्रै निन्दनीय कुरा हो। हजुर यसले चाहिँ नि अब राज्यको त्यत्रो ओहदासम्म पुगेका मानिसहरू होइन, प्रधानमन्त्री मन्त्री भनेको चिज त अलिकति राज्यको ठुलै कुरो हो नि त होइन। त्यस्तो संरक्षक ओहदासम्म पुगेको व्यक्तिहरूले गैर जिम्मेवारीपूर्वक कामहरू गर्दाखेरि जनताहरूले धेरै दुःख पाए। अब यसबाट मुक्त हुनको लागि अहिले व्यक्तिहरू आफैले नै पहल गर्नु परेको छ। यो पछिल्लो पक्रमा अब चाइनाबाट विभिन्न यो सहयोगको सामग्रीहरू आउँदाखेरि अलिकति खोपहरू आउँदाखेरि अलिक सजिलो भएको मानिसहरूले अलिकति महसुस गरेको छ। तपाईँ एउटा जस्तो स्वास्थ्य, मैले भने स्वास्थ्य कर्मीको नाताले तपाईँ लामो समय काम गरिरहँदा अब धेरै मान्छेलाई, नेपालमा पनि धेरै मान्छेलाई कोभिड भयो। अब कोभिड भएर धेरै निको हुने मान्छेको सङ्ख्या पनि ठुलै छ होइन। अब त्यो जो निको हुनुभयो उहाँहरूलाई चाहिँ यो पछाडि चाहिँ उहाँले ख्याल गर्नुपर्ने कुरा के हो? यो जो कोभिड लाग्यो, कोभिड लागेर निको हुनुभएको छ, धेरै राम्रो। हजुर हजुर यसमा धेरैले यहीँनिर चुकाउँछ। यो बिरामीहरूले अलिकति होस गर्नुपर्ने हुन त म त्यसको विज्ञ होइन, म त्यो तर पनि त्यसबारे आफूलाई थाहा भएको कुराहरू शान्तिले म राख्न चाहन्छु। बिरामी हुनुभन्दा अगाडि गर्ने त सबैले थाहा भइसकेकै छ होइन। त्यो कतिले त अब फेरि उल्टो पनि गरिरहेको छ है। मैले धेरै बुद्धिजीवीहरूले सेनिटाइजरले चाहिँ ऊ गर्दो रहेछ, अनि त्यसपछि खानेकुरा खाँदो रहेछ। किन भनेर भन्दाखेरि किरा मऱ्यो, किरा मरिसकेपछि होइन यो हात चाहिँ छ, तर त्यो सेनिटाइजर भनेको त खानलाई होइन, त्यो त बाहिर लगाउनलाई मात्र हो, सागको गर्ने। त्यो गरिसकेपछि हात धोएर, हजुर यो ह्यान्ड वासले हात धोएर अनि बल्ल खानुपर्ने, त्यो कुराहरू मैले साथीहरूलाई पनि बनाइदिएँ। यसरी गलत किसिमले काम गर्दाखेरि पनि उल्टा हुन्छ। अब मुख्य कुरो ध्यान दिनुपर्ने के हो भने लाग्नुभन्दा अगाडि त अब हामी यो हुलमुल त हुँदैन यसको लागि सगुवानी भयो। अलिकति डिस्टेन्समा बसेर मास्क नै प्रयोग गर्ने नै यसको मुख्य कुरा हो। र अर्को खानेकुरामा अलिक पोषक तत्त्वहरू यो बेलामा नखाइयो, सुखै छैन। हजुर यो फलफुलहरू पनि तातो पानीमा डुबाएर मात्रै, चिसो चिजहरू परिचित एउटा यो, अनि धेरै चिल्लो चिजहरू नखाइदिने। अनि अर्को यो जुन अब गर्मी महिना त अब जान भएको छ, हजुर यो ठन्डा पेयहरू, हजुर तराईमा त अझै खान्छ, कोक भयो होइन। यो फेरि उत्पादनको हिसाबले भनिरहेको होइन कि अहिले रोगको हिसाबले हामीले भन्नुपर्दाखेरि यो स्वास्थ्यको लागि हानिकारक हो। रक्सी, यो बियरहरू यिनीहरू चाहिँ खानु हुँदैन खानाको रूपमा, अनि यो चिल्लोहरू पनि धेरै खानु हुँदैन। हजुर यसो गऱ्यो भने पनि त्यसको इम्युन पावरहरूमा गडबडी आउँदैन र अलिकति त्यसले प्रतिरोधात्मक शक्तिहरू पनि बढ्छ। हजुर घट्नेको ठाउँमा बढ्छ। हजुर अब अर्को नहुने चिज खाएर त घट्छ होइन, चिसो चिज खाएपछि पनि घट्छ। त्यो अहिलेको हिसाबले त्यसलाई चाहिँ नखाने। र अर्को लागिसकिसकेपछि, हजुर लागिसकिसकेपछि के गर्छ भने 6-7 दिन मलाई त निको भयो भनेर हिँड्नेहरू पनि छन् है। हजुर अनि अर्को 12-15 दिनमा त म त पुरा ठिक भइसकेँ भनेर मोटरसाइकल चलाएर हिँड्नेहरू पनि छन्। अब यसले छातीमा धेरै असर गर्ने भएकोले, हजुर
अहिले निको भएर हिँडेको जस्तो त देखिन्छ। पछि दीर्घकालीन रूपमा यसले घाँटी दुख्ने, यो छाती सम्बन्धी निमोनिया भनौँ न, त्यस्तो समस्याहरू आउने, दमको समस्या आउने हुनसक्छ, त्यो हुन्छ नै। त्यसैले यो लागिसकिसकेपछि सबभन्दा बढी प्रिकसन गर्ने। प्रिकसनमा अब जस्तो विवाहित भयो भने विवाहितहरूले सम्पर्क गर्नु हुँदैन। कमसेकम पनि म त भन्छु 3 महिनासम्म हजुर सम्पर्कहरू नगर्नु भन्छु म। त्यसले धेरै एनर्जीहरू लस गर्ने भएकोले हजुर अनि स्वास्थ्यको लागि त्यो ध्यान दिनुपर्छ। हजुर अर्को कुरो अब व्यायाम त हजुर जरुरी नै हो निको भइसकिसकेपछि, र रोग लाग्दै गर्दाखेरि पनि आफू ठिक हो, चल्नै नसक्ने अवस्था त हस्पिटलको त्यो बेग्लै भयो। घरमा रहेर आइसोलेसनमा रहेर अब औषधि पनि सेवन गरेर त्यो जुन सुरक्षा गरिरहेको छ, उहाँहरूले चाहिँ यो श्वास प्रश्वासको यो एक्सर्साइजहरू, हल्का व्यायामहरू गरिरहनुपर्छ। यसले गर्दाखेरि स्वास्थ्य बिग्रदैन। अहिलेलाई यति नै लिँदाखेरि नै काफी हुन्छ। तपाईँ यति बेला नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ होइन, र नेपाल कम्युनिस्ट पार्टीले यतिखेर आफ्नो दोस्रो राष्ट्रिय सम्मेलन सञ्चालन गरिरहेको छ होइन, एउटा विद्युतीय माध्यम प्रयोग गरेर होइन। त्यो सम्मेलन कसरी अगाडि बढिरहेछ? हामीले यो भारत देश हजुर 15 सेप्टेम्बर हजुर नेपाल कम्युनिस्ट पार्टीको स्थापना लागि हजुर त्यही दिन पारेर त्यो मनाउने काम पनि भयो, र अर्को नेकपा नेपाल कम्युनिस्ट पार्टी हजुरको अब राष्ट्रिय सम्मेलनको उद्घाटन पनि हजुर त्यही दिन गरियो। हजुर र विशेष अब यो हाम्रो मङ्सिरसम्म हजुर हामीले लान्छौँ, मङ्सिरमा हाम्रो यो राष्ट्रिय सम्मेलन पूर्ण हुनेछ। हजुर मुख्य यसमा हामीले 2-4वटा कुराहरूलाई ध्यान दिएका छौँ। हजुर एउटा प्रमुख कुरो हाम्रो देशको क्रान्ति किन यो बिचबिचमा तुइयो, क्रान्तिले ल्याएको उपलब्धिहरू हजुर पनि जनमुखी नहुने र क्रान्तिको दौडानमा पनि सम्झौता सम्झौतातिर लाग्ने किन भयो भन्ने कुरो एउटा। हजुर अनि दोस्रो कुरो हरेक पार्टीहरूले, कम्युनिस्ट पार्टीहरूले कुन वर्ग प्रमुख वर्ग समायो भन्ने कुरो पनि महत्त्व राख्छ। हजुर अवश्य नेपालको सन्दर्भमा अहिले पनि आँकडा अनुसार गभर्मेन्ट आँकडामा 65-66% त किसानहरू नै छ। राष्ट्रिय उत्पादन सम्पूर्ण त्यो किसानहरूकै उसमै त्यही नै छ, गरे पनि नगरे पनि। हजुर होइन त्योभन्दा बेसी खास छैन, उपभोग मात्रै हो विदेशबाट ल्याएर। त अब उत्पादन गर्ने किसान र अझ यसलाई चाहिँ एउटा अर्थशास्त्रीले भन्नुभएको अनुसार हाम्रो भूगोल, नेपालको भूगोलको कृषि भूगोल मात्रै, यसलाई बन्ने पैदावार एकातिर राखौँ, खाने अर्कोतिर राखौँ होइन, अझ उद्योग वाणिज्यहरू एकातिर राख्दाखेरि पनि 8 करोड जनसङ्ख्यालाई हाम्रो खेतबाट उत्पादन राम्रोसँग, हाम्रो वैज्ञानिक तौरबाट हामीले खेतबाट राम्रोसँग उत्पादन गर्न हाम्रो गभर्मेन्टले त्यसलाई प्रोत्साहन गर्यो र त्यो नीति लिएर आयो, कृषि प्रणाली नीति लिएर आयो भने 8 करोड नेपालीले खान पाउँछ। हजुर उसको जीवनयापन चल्छ, स्वास्थ्य शिक्षा जस्ता कुराहरू पनि ऊ आफैले बोक्न सक्ने स्थितिसम्म ल्याउन सक्छ। हजुर अब यहाँ त यो त कल्पनाको कुरा जस्तो हो, जब 3 करोड जनसङ्ख्या हुबहु हुँदाहुँदैमै अब यहाँ 1 करोड त झन्डै बाहिर जानुपर्ने स्थिति आइसक्यो। 70-80 लाख त मान्छे युवाहरू बाहिर जानु परिसक्यो आफ्नो जोड्नको लागि। अब त्यसमा पनि कति दुर्घटनाहरू छ, काली लाग्दो जीवन त्यहाँभित्र त छँदैछ होइन, तर पनि आशाले मान्छे कहाँ पुग्छ होइन, अब आशामुखी भएर मान्छेहरू लागिरहेको हुन्छ। त्यसैले पार्टीले कुन वर्ग प्रधान हो, देशको अस्तित्व रहनको लागि, देशमा शोषणबाट शोषण रहित समाज सिर्जना गर्नको लागि, विकास गर्नको लागि, आफ्नो खुट्टामा आफै उभिनको लागि, शिक्षा स्वास्थ्य जस्ता चिज महत्त्वपूर्ण, बस्ने घर, आफ्नो रोजगार जस्ता चिज महत्त्वपूर्ण कुराको लागि कहाँनिर
समस्या भएको छ। त्यो समस्या कसरी निराकरण गर्ने भन्ने कुरो पार्टीले सोच्नु आजको प्रमुख कुरा हो। यस कुरालाई हिसाब गर्यो भनेदेखि न त्यो काम नेपाल कम्युनिस्ट पार्टीको यो जुन एमाले भन्यो माओवादी भनेर आए सरकारमा आएन उनीहरूले गरे, कैयौँ पटक उनीहरू सरकारमा जाँदाखेरि पनि त्यो गरेनन्। झन् उल्टो बिगी सुनिन्छ होइन। सुन काण्ड कहिले कहिले के काण्ड कहिले जहाज काण्ड, यो काण्डले मात्र भर्यो होइन। कति अब ठाउँमा चाहिँ सुरक्षा, जनताको सुरक्षा छैन, महिलाहरूको चाहिँ बलात्कारहरूको केसहरू अब के भन्ने त्यसलाई त्यो अति लज्जास्पद हिसाबमा छ। त्यसैलाई छोप्नको लागि पनि राज्यको प्रमुखहरू नै लागेको हिजो सबैले महसुस गरेकै कुरा हो। अब यता काङ्ग्रेसहरूको कुरा गऱ्यो भने पनि उनीहरू त झन् पहिलेदेखि नै उनीहरूले आफूलाई रत्ती पनि देशको लागि केही गर्न सकेन, सबै विदेशतिर नै को इसाराबाटै चल्यो। यो आजको यो राज्यमा गएका सरकारहरूको समस्या हो। यसले जनताहरूलाई साह्रै ठुलो निराशा जन्माइदिएको छ। के गर्ने, जो गए पनि यस्तै, कसलाई के गर्ने भन्ने कुरो छ। यसमध्ये पनि कम्युनिस्ट पार्टी भित्रको त्यो महासञ्जाल समस्याको कुरा छ। कम्युनिस्ट पार्टीमा सबैले कम्युनिस्ट भनेर राखेको छ, शोषण मुक्त चाहिँ उ गर्ने भन्ने कुरोमा जनताहरू ढुक्क छन्। अब यो कोरिया, चिनमा भएको, रुसमा भएको हिजोको शोषणबाट मुक्त भएर देशलाई अगाडि बढाएको कहानी त सबैले पढेको छ, त्यो त सबैले थाहा छ। अब त्यही हिसाबले कम्युनिस्टप्रतिको चाहिँ लगाव सबैको छ, जनताहरूको छ। त्यही भएर भोट पनि बढी आएको हो। अब चुनाव त देखिहाल्नु भएन, एउटा वडा अध्यक्ष जित्नको लागि करोडसम्म खर्च गरेको होइन। त्यस्तो भएपछि अब अस्ति नै एमालेहरूको फेरि त्यहाँ उसमा के विधान महाधिवेशन एउटा त्यो महाधिवेशन है त्यो अधिवेशन सभा भनौँ न, अब विधानसभा नै भनौँ न त्यो एक प्रकारको उनीहरूको। अब त्यो एउटा गर्दाखेरिको हेर्नुहोस् त त्यो के गरेको थियो। त्यसैले कुन जनता, कुन वर्ग, कुन टार्गेट ग्रुपमा गएको छ, यो प्रश्न उठाउँदाखेरि कुन हो त भन्ने तपाईँको नि प्रश्न हुनसक्छ, जिज्ञासा हुनसक्छ। अब किसान नै हाम्रो त नेपालमा दुई मात्रै छैन नि, किसानले नै सबै उत्पादन गरिरहेछ होइन। उसलाई त सरकारले नहेरेको पो हो त। त्यसलाई मल टाइममा आउँदैन, अब बिउ बिजन टाइममा आउँदैन। बिउ बिजन भनेर विदेशबाट चाहिँ लिएर आउँछ। अब गरिमा धानकै कुरा गरौँ, गरिमा धान भनेर लिएर आएछ, हेर्नुहोस् न तराईमा कति जिल्लामा दियो, सारा सखाप भयो। सखाप भएपछि किसानहरू कराए, ए कस्तो धान दिएको, सबभन्दा धेरै नामै गरिमा छ होइन। अब गरिमा त्यो बेला चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यो बेलामा त्यहाँसम्म कुरा पुग्यो, उहाँ नै एक्टिभ भएर पनि चाहिँ यो विषयमा ध्यान दिएको, तर त्यसको छानबिन गर्दाखेरि त अब धानै कुन जातको कुन प्रजातिको भनेको थाहा भएन। ल हेर्नुहोस् कति गैर जिम्मेवारीपूर्ण कुरा हो। हिजो गरिमा भन्दाखेरि चाहिँ नाउँ हिजो भन्न सक्ने, अनि पछाडि चाहिँ किसानको सबै बाली नाली नोक्सान भइसकेर नासवा भइसकिसकेपछि अनि जाँचबुझ गर्दाखेरि त्यो केही पनि थाहा नहुने। यस्तो किसिमको छ भने यिनीहरूले कुन वर्ग प्रतिनिधित्व गर्यो त, के गर्यो त। त्यसैले हाम्रो पार्टीले चाहिँ अहिले हामी के भन्छौँ भनेदेखि यो देशमा 85% अहिले हामीले राम्रोसँग गऱ्यौँ भने 85% फेरि कृषिमै आधारित हो। आज पनि 7 करोड मानिसहरूलाई खुवाउन सक्ने यही कृषिमै छ, 7-8 करोड भनेपछि यही नै यो आधार हो। यो उत्पादन भनेको उत्पादन सम्बन्ध हुन्छ। त्यो उत्पादन सम्बन्ध भनेको नै सङ्घर्षको पनि थलो हो, विकासको पनि थलो, शोषणबाट मुक्त गराउने पनि थलो। र त्यही किसानकै त विद्यार्थी भन्छ, त्यही किसानकै भोलि छोरा शिक्षक बन्दछ भनेको मूल चिज चाहिँ, मूल आधार भनेको किसानै हो हाम्रो देशको परिस्थितिमा। त्यसैले किसानबाट नै यो अगाडि जानुपर्छ भन्ने कुरा हामीहरूले अस्ति बसेको हामीहरूले बैठकहरूबाट अरू कमरेडहरूबाट पनि यो कुरामा एक सहमत जस्तो हामी भएका छौँ। एउटा यो, दोस्रो कुरो संसदलाई पनि अब संसदवाद भएर जाने हो कि यो जुन अहिले प्रतिक्रियावादी संसद छ यो त पुँजीवादी नै हो नि, पुँजीवादीको दलाल गर्ने सरकार, यो पनि पुँजीवादी दलाल सरकार भनेको पुँजीवादी हो। त यो सरकारको मा जारी हो त, यसलाई कसरी प्रयोग गर्ने
भन्ने कुरोमा क्रान्तिकारी संसदवादबारे हामीहरूको कुरा उठेको छ। हजुर हामीले क्रान्तिकारी संसदवादमा यसलाई प्रयोग गर्नुपर्छ। यो मात्र होइन, प्रतिक्रियावादी सङ्घ संस्थाहरू, चाहे त्यो स्कुल होस्, चाहे त्यो हस्पिटल होस्, सानो से सानो इकाइमा पनि जनताको सेवा गर्नुमा हाम्रो कार्यकर्ताहरूलाई मोबिलाइज गर्नुपर्छ, हामी लाग्नुपर्छ भन्ने कुरो हामी यो दुईवटा विषयहरूमा विशेष छलफल गऱ्यौँ। अब अरू कुराहरू धेरै छन् बाँकीहरू, त्यसबारे हामी छलफल गर्छौँ। अहिले तपाईँहरूको जस्तो डकुमेन्ट चाहिँ कतिवटा डकुमेन्टहरू छलफलमा छन् त अहिले? मतलब भनेको तपाईँको जस्तो के जस्तो छलफल छन् नि, जस्तो विधान होला, प्रतिवेदन होला, होइन, यिनै कुरा त होला नि छलफल, होइन? अहिले हामीले विधानको बारेमा हजुर विशेष त्यसमा कुनै संशोधन गर्नुपर्ने केही छ भने त्यसलाई हटाएका छौँ। हजुर र अघि मैले भर्खरै भने किसान प्रमुख राखेर, हजुर किसानलाई त्यो किन प्रमुख राख्नु पर्ने, उनै उत्पादक शक्ति हो। त्यो उत्पादक शक्ति भएपछि राष्ट्र पुँजी पनि त्यसैमा आधारित छ, प्रमुख त्यहीँबाट चाहिँ सुरु हुनेछ, हजुर होइन? र शोषणको सङ्घर्षको थलो पनि त्यहीँ छ, जनतालाई एकत्व गर्ने ठाउँ पनि त्यहीँ छ। त्यसो भएकोले त्यो त्यसैमै आधारित छ। अरू विद्यार्थी सङ्घर्ष, किसान, यो शिक्षक सङ्घर्ष, महिलाहरू, सम्पूर्ण कुराहरू, जातिको कुराहरू, जातीय उत्पीडनका कुराहरू सबै त्यसैमा सम्बन्ध भएकोले प्रमुख चिज यो हो। यो कमरेड पुष्पलालले पनि यसलाई एकदम स्पष्टसँग भन्नुभएको छ कि प्रमुख चिज शक्ति कुन हो, त्यो प्रमुख शक्तिलाई चाहिँ गोलबन्द गर्नु नै क्रान्तिलाई सफल गर्नु हो। यो कुरो योभन्दा अगाडिका कम्युनिस्ट पार्टीहरूले यसलाई छोड्यो। कोही विद्यार्थी र शिक्षकमा चाहिँ लागे, एमालेको त सबै त्यही नै हो, एनजिओतिर लागे, एनजिओबाट विदेशबाट लिएर आएको अलिकति गाई बाख्रा यताउता चाहिँ दिएर गाउँमा बोलाउने, त्यसबाट पनि भोटहरू तान्ने, जसरी भए पनि सत्तामा जाने। उनीहरू जसरी भए पनि क्रान्ति गर्ने होइन कि जसरी भए पनि सत्तामा जाने। अब त्यसको रिजल्ट त देखिहाल्यो, त्यसको नतिजा त सबैले भोगिहाल्यो, होइन? त्यो तितो सत्य हेर्नुहोस्, यो भन्दाखेरि उहाँहरूलाई मन पर्दैन होला, तर के गर्ने, तितो सत्य यही नै छ। यो नभनी सुख पनि छैन, यो नसुनी सुख पनि छैन। अब अहिले भने साँच्चै नै भन्ने हो भनेदेखि कम्युनिस्ट पार्टीभित्र त अहिले घाँडो त्यो एउटा झाड हुन्छ नि, झाडी हुन्छ नि, अब झाडीको रूपमा देखा परेको छ एमाले। यो प्रसङ्ग त्यो नखानेसम्म त्यो ठाउँमा हामीले आफू ऊर्जा गर्न सक्दैन, त्यो फाड्नै पर्ने विषय भएको छ। अहिलेको समसामयिक राजनीतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब समसामयिक राजनीतिमा एउटा एमसिसी पनि जोडेर आएको छ, हजुर, होइन? अब एमसिसीमा निर्लज्ज तरिकाबाट, अब काङ्ग्रेसले सुरु गरेको भए पनि निर्लज्ज तरिकाबाट केपी ओलीले त सुरु गर्नुहुन्थ्यो, त्यसमाथि झन् मर्तेल हालेर, झन् घिउ तपेर आगो दनादन झन् बाल्ने। उहाँ भन्नुहुन्छ राष्ट्रवादी, अझ कम्युनिस्ट पार्टी भनेर चाहिँ झन्डै बोक्नु भएको छ। अनि काम चाहिँ त्यस्तो, फेरि धाक लाउनुहुन्छ त्यो चाहिँ अब चुच्चे नक्सा गर्ने हाम्रो पालामा भयो भनेर अस्ति पनि त्यहाँ चाहिँ बोल्नु भएको थियो उहाँको जिम्मेवार व्यक्तिहरूले। अनि त्यो बोले जस्तै त्यो पनि आफू पनि त बोल्नु पऱ्यो नि, किताब त्यत्रो छापेर चुच्चे नक्सा भएको छापेर चाहिँ त्यसलाई चाहिँ रोकेर त्यो नदिनु, त्यो वितरण नगर्नु भनेर भन्दाखेरि त्यसको अर्थ के लाग्छ? यो त केपी ओलीसँगै सोद्धाखेरि उहाँले उत्तर दिनुपर्छ होला। त्यसको लागि पनि कुनै अब टुक्का छ भनेदेखि त्यो टुक्का सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो मलाई। अब उहाँ त टुक्काको फेरि यसो टुक्का गर्दा जोकरमा चाहिँ परिणत हुनुहुन्न। त्यस्तो उमेर भइसकेको मान्छे, जीवनको अन्तिम घडीमा चाहिँ उभिएको व्यक्तिले त्यस्तो जथाभावी किसिमबाट बोलेको राष्ट्र सम्बन्धी कुराहरूमा सुहाउँदैन, त्यस्तो गर्नु पनि हुँदैन। त्यो ठुलो उहाँहरूको पार्टीको कमरेडहरूलाई त धोका, महाधोकै हो। त्यत्रो बलिदान गर्ने त्यहाँ पनि छन्, त्यहाँका जिल्ला कमिटीका धेरै साथीहरू मलाई थाहा छ। यो जुन ग्रामीण इलाकामा बसेर धेरै कम्युनिस्ट नै हो भनेर लागेको मान्छेहरू पनि मलाई थाहा छ। तर केन्द्रमा बसेकोहरूले त विदेशी इसारामा जे पनि गर्थ्यो। यो चाहिँ नि बेमानी हो। त्यसैले म त के भन्छु भने यो यस्तो चिजहरू हरेक पार्टीहरूमा हुनसक्छ। त्यस्तो भएकोमा कार्यकर्ताहरू भीषण रूपमै लड्नुपर्छ, आफ्नै पार्टीभित्र भीषण रूपमा लड्नुपर्छ। एउटा कुरा यो। अब काङ्ग्रेस त यसै काङ्ग्रेस उनीहरूले आफैले नै बोलिआएको, होइन? हामी त आफ्नो निजीको लागि जे पनि गर्छौँ भन्ने विचारको भएकोले उहाँहरूलाई केही भन्ने हाम्रो छैन। यहाँ समस्या त यहाँनिर छ कि जो गरिब वर्गको लागि भनेको छ, जो वर्गीय रूपमा क्रान्ति गर्छु भनेर आएर त्यही उनीहरूकै गुलामी गरेर
भाइ काङ्ग्रेस भन्छ नि त्यही भएर भाइ काङ्ग्रेस होइन, काङ्ग्रेसको बाजे भयो। काङ्ग्रेसभन्दा पनि अगाडि तप्केर उहाँहरूले जे पनि गर्नुभएको छ त्यो हामीले भन्नु पर्दैन। उहाँहरूले गरेको 1 2 3 4 गन्दाखेरि कति छ त्यो त्यति चिज उहाँहरूले नचाहिने कामहरू गर्नुभएको छ। त्यो क्षम्य छैन। त्यसको जनताले एक हिसाब एक दिन उहाँहरूले पाउनुहुनेछ भन्नेमा म दृढ छु। अब एमसिसी पासको बारेमा पनि कति कुराहरू आउँछ नि। अब राजावादीहरूले त त्यो मनै पराउँदैन एमसिसीको विरोध गरेर अहिले कुरा गर्छन् गर्नलाई। तर त्यो यो कुरोमा पनि हामीले एकदम होस गर्नुपर्छ है। राजतन्त्र भनेको एउटा परिवारले चलाउने हो, एउटा वर्गको प्रतिनिधित्व गर्छ, सामन्तवादको प्रतिनिधित्व गरेर जाने जन्मे एकदम उत्कर्षमा पुगेको राजतन्त्र हो। र यो कुरा पनि त हो नि, राजतन्त्र हुर्काउँदै गरिसकेपछि एउटा व्यक्तिले सारा ठाउँमा दुःख दिएर हैरान गरेर विश्वबाट रक्षानमा फालिएको संस्था पनि त हो नि राजतन्त्र। अनि यो विषयमा नरोदम स्यानुको कुराहरू लिएर आउनुहुन्छ लिडरहरूले। नरोदम स्यानु भनेको त यो संसारमा पृथ्वीमा राजतन्त्रमध्ये एउटा मात्रै थियो, सिस्नाको झाडीमा एउटा गुलाबको फुल एउटा आयो। त नरोदम स्यानु जस्तो हुन पनि पऱ्यो नि त नेपालमा। के ज्ञानेन्द्र नरोदम स्यानुको पुछर जतिको चाहिँ गुण छ त? उनीहरूको परिवारमा कोही छ त? छैन नि। उहाँले चाहिँ राज्य सत्तामा आउँदाखेरि, राजा हुँदाखेरि के गर्नुभयो? यो कुरो त सबै घाम जस्तै छर्लङ्ग छ। र राजा भएर आउँदाखेरिको घटना परिघटनालाई पनि सबैले चाहिँ शिर निहुराउनु परेको छ। यस्तो किसिमकोमा नरोदम स्यानु भनेर जप्नु पनि नेताहरूलाई चाहिँ सुहाउँदैन। नेताहरूले यस्तो काम गरिदिनु हुँदैन, बोलिदिनु हुँदैन। राजतन्त्र अब फालिएको क्षणमा चाहिँ विश्वको क्षणमा फोहोर नालीमा फालिसकेका चिज छ, हामी कहाँ फालिसकेको छ। बरु अहिले अब हाम्रो जनताको छोराछोरीहरू, तपाईँ हाम्रै छोराछोरीहरू भोलि यो राज्यलाई राम्रो गर्नको लागि कसरी सबैको चाहिँ आउने त्यो चिज चाहिँ कसरी लिएर आउने भन्ने कुराहरू हामीले सोच्नुपर्छ। अब यस विषयमा यो एमसिसीको जुन अहिले जाजोलले भएर चाहिँ आइरहेको हो, अब अस्ति भर्खरै हाम्रो उपाध्यक्ष होइन एमसिसीको त्यो पनि आयो। उताबाट आउनुभन्दा अगाडि यताको हाम्रो गृहमन्त्रीले जनतालाई चाहिँ ध्वास दिने, पार्टीहरूलाई ध्वास दिने, यो गर्छु त्यो गर्छु भनेर चाहिँ विज्ञप्ति निकाल्ने। उतातिर चाहिँ ऊ आएर चाहिँदैन भनेर अरू देशलाई दिन्छु हामी भन्ने। अनि त्यस पछाडि नहुने जस्तो कुराहरू जनताबाट आइसकेको धेरै बिक्री भएपछि त्यसो भएदेखि भारतबाट नागा पनि लगाइदिन्छु भन्ने। यस्तो किसिमको बिचमा हामी छौँ। र यसमा सबभन्दा महत्त्वपूर्ण कुरो यो पार्टीहरू जो चाहिँ सरकारमा लिएका छन् यिनीहरूले नकारात्मक रोल खेल्यो। यो दुःख लाग्दो कुरा हो, असाध्यै दुःख लाग्दो कुरा हो। अन्तमा यसो फोहोर भर्सना गर्छु। तर यो एमसिसीको बारेमा नि फेरि एक खालका मान्छेहरूले यसो सामाजिक सञ्जालमा बोलेको सुन्छौँ हामी होइन। यो जसले विरोध गरेछ त्यसले बुझेकै छैन भनेर भन्छ नि मान्छेहरूले। यो अजिबको कुरा है। अब बुझेको छ र छैन भनेर कुरा बुझ्नलाई के राजनीति भनेको के होला? त्यसो भए हजुर राजनीति भनेको नै राज्य भनेको के? हजुर सार्वभौम सत्ता हो नि। सार्वभौम सत्तालाई निकालिदिएपछि राज्य भन्ने हुन्छ। अनि त्यो सार्वभौम सत्ता भनेको कसबाट चलेको हुन्छ र? कानुन, ऐन कानुनले त्यसलाई सुसज्जित गरेको हुन्छ, त्यो जनतामा हुन्छ होइन। अब ऐन कानुनलाई नै मिचेर ऐन कानुनै चाहिँ काम नलाग्ने बनाएर उसको ऐन कानुनले यहाँ ठिच्यो भन्ने सार्वभौम सत्ता रह्यो त? रहँदैन। अनि सार्वभौम सत्ता नरहने कुरा उठाउँदाखेरि नबुझेको भनेर भन्ने जो व्यक्तिहरू हुनुहुन्छ, जो विद्वान आफूलाई विद्वान सम्झेको छ होइन, विदेशीको गुलाम भएर आफ्नो आमालाई बेच्ने कुरामा अझ यहाँको लागि नबुझेको भनेर भन्ने, यो कुनै नक्सरो कुरा होइन। यस्तो नक्सरो कुरा गर्ने हो? आफ्नो आमालाई बेच्ने भन्नाले आफ्नो आमालाई बेच्दा लाज लागेन? अलिकति त ऊ गर्नुपर्छ नि। देशमा विदेशी सेनाहरू आएर बस्ने, अनि सबभन्दा मुख्य कुरो त हाम्रो त युरेनियम छ। यो युरेनियमले नेपाललाई 20 चोटि बनाउनु पुग्ने सम्पत्ति त्यहाँ छ। हाम्रो छोराछोरीहरूले भोलि साइन्टिस्ट भएर आएर हाम्रो देश रक्षाको लागि युरेनियम प्रयोग गर्नेछ। आज अमेरिकाको विरुद्धमा कोरियाले त्यति सामरिक रूपमा उठेपछि के भयो? अहिले कुनै ऊ गर्न सक्छ उसले? हिजो चाहिँ 400 वर्ष लडेको इतिहास छ कोरियासँग, उत्तर कोरियासँग। पेङयोङमा एउटा मात्र घर बाँकी थियो, त्यो घर पनि एक तले थियो।
त्यो एक तले घर पनि चर्किएको थियो 12 ठाउँमा। त्यस्तो ठाउँमा त सङ्घर्ष गर्दा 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 किमिल सुङले त्यस्तो ठाउँमा बसेर काम गर्नुभयो। आज कोरियालाई त्यहाँ पुर्याउनु भयो। त्यो कुरो बिर्सेको छ। अब अझ अर्को कुरा पनि भनेको थियो, अब 400 वर्षसम्म यो उत्तर कोरिया उठ्न सक्दैन। हेरौँला, त्यसरी बमबार्ड गरेर त्यसरी ध्वस्त गरेको देश हो त्यो। यही साम्राज्यवादी देशहरू, यही अमेरिकी देशहरू, यही जापानिज साम्राज्यवादीहरू, होइन? आज यहाँ पनि त्यही हालत गर्दैछ, त्यही हालत गर्न खोज्दैछ। त्यसैपछि यो युरेनियमले हाम्रो छोराछोरीहरूले भोलि सुरक्षाको लागि प्रयोग गर्छ। हाम्रो देश विकासको लागि, उद्योग धन्दा चलाउनुको लागि, रेल चलाउनुको लागि त्यसबाट ऊर्जा शक्तिहरू आउँछ। त्यो एउटा यति 1 ग्राम 5 ग्राम जति मात्र चाहिँ त्यसलाई विस्फोट गर्न सक्यो भनेदेखि पनि त्यो फेवातालको पानी छ नि, हजुर, त्यो जम्मा 5 मिनटभित्रमा सुक्छ। त्यति शक्ति, ऊर्जा शक्ति हो। ऊर्जा शक्ति भनेको नै देश विकासको लागि नभई नहुने चिज मध्ये हो। अब त्यो चिज उसले त्यो ठाउँमा आउनै नपाउने, त्यो ठाउँमा टेक्नै नपाउने, उसको इजाजत बिना आउन नपाउने, उसले जे गरे पनि कानुनमा नलाग्ने, उसको प्लेन आएर त्यहाँ ल्यान्डिङ गरेर त्यहाँबाट गए पनि कसैले केही गर्न नसक्ने। अब हाम्रो चेलीबेटीहरूलाई त्यहाँ मारे पनि जे गरे पनि, अब त्यो विदेशमा पनि यो घटना भएकै छ। घटना विरोध गरेको ठाउँमा छोराले विरोध गर्यो, छोरालाई मारिदिया छ, श्रीमतीले विरोध गर्यो, श्रीमतीलाई मारिदिया छ, लोग्नेले विरोध गर्यो, लोग्नेलाई मारिदिया छ। त्यसको चाहिँ कुनै सरकारले केही पनि गर्न सकेको छैन। यही घटनाको लागि चाहिँ हामी यहाँ फेरि गराउने। उहाँहरूले बुझ्दैन भन्नु अलिकति लाज मान्नु पर्दैन। उहाँले बुझेर बुझ पचाएर आफ्नो आमा बेच्न लागेको हो कि? हामीले चाहिँ भएको कुरालाई चाहिँ आवाज उठाउँदाखेरि, न्यायसङ्गत कुराहरू उठाउँदाखेरि उहाँले चाहिँ बङ्ग्याएको। यो त जनताको अगाडि आउन सक्नुहुन्छ उहाँहरू? ल, यो जम्मै जिल्लाहरूमा चाहिँ विरोध के सबै पागल हो? सब यो सम्पूर्ण ठाउँमा कोण सभा भएको छ। पहिलोपटक पनि त्यत्रो राष्ट्रव्यापी रूपमा भयो, अस्तिको पटक पनि राष्ट्रव्यापी रूपमा भयो। उहाँहरूले त्यो आवाज सुन्न सक्नुहुन्न? सक्नुहुन्न। उहाँहरूको चाहिँ त्यो बेमानी हो। बेमानी भन्ने बेमान गर्छ, यो कुरा हामीलाई थाहा छ। र अर्को कुरो पनि हामीलाई थाहा छ, उहाँहरूको विरुद्धमा लड्न हामी तयार छौँ। एक मुठी रगत हुन्जेलसम्म, एक मुठी चाहिँ सास हुन्जेलसम्म हामी अन्तिम घडीसम्म लड्नेछौँ। अहिले एमसिसी भनेको विरोधको मात्र होइन, अहिले प्रतिकारको कुरा। अहिले प्रतिकार जनताले गरिसकेका छ। यही प्रतिकार गरेको कुराले उहाँहरूले सहन नसक्या हो र अब त्यो हिलो छाप्ने काम गरेको। अन्तमा के भन्नु छ कि? अब मुख्य कुरो, देश रहेन भने हामीले जतिसुकै पैसा कमाए पनि, जतिसुकै पढे पनि, जतिसुकै यौवन भए पनि केही त्यसको अर्थ रहँदैन। त्यसैले हामीले राष्ट्रताको, आज चाहिँ हाम्रो राष्ट्र भारतीय विस्तारवादबाट आक्रान्त छ, अमेरिकी साम्राज्यवादबाट आक्रान्त छ। अमेरिकी साम्राज्यवादका पिठो युरोपियन पनि छन् र यिनीहरूबाट पनि आक्रान्त छन्। त्यसको विरुद्धमा देशवासीहरू सबैले यस्तो दलालहरू जुन उनीहरूको चङ्गुलमा फँसेर एउटा केही पैसाको लोभ, विदेशमा छोराछोरी पढाउनेको लोभ, यस्तोमा परेर जुन जनताहरूलाई छकाइरहेछ, यसमा सबै जनता, न्यायप्रेमी जनताहरू सजग रहनु पर्ने आवश्यकता देखाउँदै हामीले नेपाल कम्युनिस्ट पार्टी बाट सम्पूर्ण नागरिकहरूमा आह्वान यो गर्दछु कि आउनुहोस्, राष्ट्र पुँजीको क्रान्तिको लागि हामी लागौँ र समस्त जनताहरू एकबद्ध भएर राष्ट्रलाई बचाउँ, देशभक्त समस्त जनताहरूलाई बचाउँ भन्ने कुराको म सबैप्रति हार्दिक अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।